बंगलादेश बन्यो दोस्रो पटक साफ च्याम्पियन, छैटौं पटक नेपाल उपविजेतामा सीमित। नेपालका प्रशिक्षक राजेन्द्र तामाङले पद छोडे। सरकारी अस्पतालमा विद्युत महसुल छुट दिलाउन मन्त्री पौडेलको सक्रियता। धनराज गुरुङमाथि पनि अनुसन्धान थाल्ने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। देश डुबेको हेर्ने भए सिंहदरबार वैद्यखानामा जान मेयर बालेनको टिप्पणी। सूर्यदर्शन सहकारी प्रकरणमा प्रविधि पहुँच र पत्र मार्फत ठगी गरेको खुलासा। आत्मसमीक्षा गरेर सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध हुन प्रचण्डको प्रस्ताव। यमा पञ्चकको दोस्रो दिन आज कुकुर तिहार मनाइँदै लक्ष्मी पूजा पनि आज साँझै। रासोपा उपसभापति अर्यालको दौडधुप। रविलाई बचाउन प्रधानमन्त्री र गृहमन्त्रीसँग लबिङ। अर्याल भन्छन्, कुनै नेता विशेषप्रति प्रतिशोध र इगो बढाउने काम नगरौं भनेको छु। डमी समिति बनाएर साई स्वागतबाट बाहिरिए भरत र निकिता। तिहारका मुख्य दिनमा पहाडी भेगका केही ठाउँमा सामान्य वर्षाको सम्भावना। कुन प्रदेशमा हुँदैछ वर्षा, पूरी जानकारी आजको समाचारमा। मुख्य सचिव अर्याललाई भ्रष्टाचार मुद्दामा सफाई। विकल पौडेल सहित दुईजना दोषी ठहर। गण्डकीका मुख्यमन्त्रीले बढाए 3 तोला सुन। सहकारी मन्त्रीले लिएका छन् सहकारीबाट 10 लाख ऋण, अरू कसको सम्पत्ति कति, पूरी अपडेट आजको समाचारमा। निवर्तमान गृहमन्त्रीलाई थुन्ने प्रहरले नै आफ्नै इन्स्पेक्टरलाई पक्राउ गर्न सकेन। 3 जना अन्तरिक्ष यात्री बोकेर चिनिया यान अन्तरिक्षमा पुग्यो, लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि 1 लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ आज कुकुर तिहार मनाइँदै सम्बन्धी समाचारको प्रसङ्गबाट। आज कुकुर तिहार, सबै नेपालीका घर आँगनमा कुकुरलाई टिका तथा माला लगाइदिएर मिठा मिठा खानेकुरा खान दिई पूजा गरिन्छ। आजका दिन कुकुरको पूजा नगरी खाना खाएमा पापी भइन्छ भन्ने भनाइ छ। प्रत्येक वर्षको कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरिन्छ। आजको दिनलाई नरक चतुर्दशी पनि भन्ने गरिन्छ। यस दिन कुकुरलाई विशेष प्रकारका खानेकुराहरू खान दिने चलन छ। कुकुर घरपालुवा, आज्ञाकारी, घर रक्षक एवं गुनिलो जनावर पनि हो। यो जनावरले सुँघेर अपराधीहरू पत्ता लगाउने र कुकुरलाई भैरवको वाहन पनि भनिन्छ। त्यसै गरी विनाशकारी प्राकृतिक प्रकोप तथा दैविक विपत्ति हुने बेलामा कुकुरले सुँघेर वा दायाँ बायाँ कराई पूर्व सूचना समेत दिने गरेको सुरक्षा निकायको भनाइ छ। तिथिअनुसार आज नै लक्ष्मी पूजा समेत रहेको छ। दशरथ रङ्गशालामा भएको साफ महिला च्याम्पियनसिपको उपाधि बङ्गलादेशले जितेको छ। फाइनलमा घरेलु टोली नेपाललाई 2-1 गोलले पराजित गर्दै बङ्गलादेशले दोस्रो पटक साफ च्याम्पियनसिपको उपाधि जितेको हो। नेपाल विरुद्ध बङ्गलादेशले खेलको 51 मिनटमा बङ्गलादेशले गोल गरेको थियो। त्यसको 4 मिनटमै नेपालकी असीमा कार्कीले गोल गर्दै बराबरी फर्काएकी थिइन्। तर खेलको 81 मिनटमा गोल गर्दै बङ्गलादेशले दोस्रो पटक अग्रता लियो। त्यसपछि दुवैतर्फबाट गोल नभएपछि बङ्गलादेशले लगातार दोस्रो पटक साफ च्याम्पियनसिपको उपाधि जितेको हो। नेपालले भने 6 पटक उपविजेतामा सीमित भएको छ। नेपालका महिला फुटबल प्रशिक्षक राजेन्द्र तामाङले पद त्यागको घोषणा गरेका छन्। तपाईँलाई नेपालको यो खेल कस्तो लागेको थियो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखकले धनराज गुरुङमाथि पनि छानबिन र अनुसन्धान हुने बताएका छन्। बुधबार पोखरा विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले सहकारीमा मुछिएका सबैमाथि छानबिन र दोषी देखिए कारवाही हुने बताएका हुन्। धनराजजीमाथि पनि अनुसन्धान हुन्छ, छानबिन हुन्छ। यदि तथ्यले प्रमाणले उहाँले पनि गैर कानुनी काम गरेको देखियो भने उहाँका माथि पनि कारवाही हुन्छ। उनले भने तथ्य र प्रमाणले देखिनु पर्यो, तथ्यले प्रमाणित भए सबैमाथि अनुसन्धान कारवाही गर्ने उनको भनाइ छ। सबैका माथि अनुसन्धान हुन्छ, कसै व्यक्तिको मात्रै नाम लिनै परेन, उनले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले हरेक कम्युनिस्ट पार्टीले गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। नेपाली कम्युनिस्ट आन्दोलनको 75 वर्ष र आगामी कार्यभार विषयक वैचारिक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। अध्यक्ष प्रचण्डले भने, हामी एक ठाउँमा बसौँ, मिलेर अघि बढौँ भनेर आदर्शको कुरा गरेर मात्रै हुँदैन। त्यसका लागि प्रत्येक कम्युनिस्ट नेता कार्यकर्ताले आत्मसमीक्षा गर्नु पर्यो। हामीले त्यो सोचेर आफूले कम्युनिस्ट आन्दोलनमा लागेपछि गरेका कामको समीक्षा गरौँ, गल्तीको पनि समीक्षा गरौँ, पार्टीको तर्फबाट पनि समीक्षा गरौँ। त्यसपछि पार्टीभित्रभित्र पनि आत्मसमीक्षा गर्न सकिन्छ। त्यसकारण म सबैलाई त्यतापट्टि विचार गर्न आग्रह गर्छु। कुनै बेला देशकै प्रतिष्ठित सरकारी निकाय सिंहदरबार वैद्यखाना डुब्ने अवस्थामा पुगेको छ।
चर्चित औषधिहरू उत्पादन गरेर ख्याति कमाएको संस्थान उभो लाग्नुको साटो दिनदिनै ओह्रालो यात्रामा छ। औषधि उत्पादन नै गर्न नसक्ने अवस्थामा पुगिसकेको यो संस्थानले बुधबार मन्त्रीसहितलाई बोलाएर एक कार्यक्रम गर्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समेत उपस्थितिमा सिंहदरबार वैद्यखाना विकास समितिले धन्वन्तरी जयन्ती तथा राष्ट्रिय आरोग्य दिवस बनायो। समितिले 33 वार्षिकोत्सव कार्यक्रम पनि गरेको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सिंहदरबार वैद्यखाना विकास समितिको अवस्थाले समग्र मुलुकको अवस्था चित्रण गरेको भन्दै चिन्ता प्रकट गरेका थिए। राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी दिवस तथा एवं सिंहदरबार वैद्यखाना विकास समितिको वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा उनले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने सम्भावना बोकेको संस्था अहिले आफै थला पर्नु शोचनीय विषय भएको बताए। अहिले देश किन र कसरी डुब्यो, समस्या के हो भन्ने हेर्न मन भए सिंहदरबार वैद्यखाना हेरे पुग्छ। प्रमुख शाहले भने 90% सरकारी उद्योग कि त भाडामा दिइन्छ, भाडामा दिन सकिएन भने निजी संस्थाको प्रभाव र दबाबमा आएर त्यसलाई डुबाइन्छ। उनले भने सरकारी अस्पताललाई विद्युत महसुलमा 20% छुट दिन भएको व्यवस्था कानुनका लागि स्वास्थ्य जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सक्रियता देखाएका छन्। बुधबार 20% छुटका लागि मन्त्री पौडेलले मन्त्रीस्तरीय निर्णय गरेका छन्। नेपाल विद्युत प्राधिकरण विद्युत महसुल सङ्कलन विनियमावली 2078 भएको सरकारी अस्पताल तथा स्वास्थ्य चौकीले पाउने विद्युत महसुल छुटको व्यवस्था लागू गराउन मन्त्री पौडेलले मन्त्रीस्तरीय निर्णय गराएका हुन्। उक्त निर्णयले सरकारी अस्पतालहरूमा ठूलो रकम बचत हुने र त्यसलाई स्वास्थ्य सुविधा व्यवस्थापनमा खर्च गर्न समेत मन्त्री पौडेलले भनेका छन्। मन्त्रीस्तरीय निर्णयपछि स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले समयमै महसुल भुक्तान गरेर छुट सुविधा लिन मातृका संस्थाहरूमा पत्राचार समेत गरेको छ। सहकारी ठगीको उदाहरण बनेको कास्कीको पोखरा 4 बगाले टोलमा रहेको सूर्यदर्शन सहकारीमाथि अनुसन्धान जारी छ। सूर्यदर्शनमा प्रविधि पहुँच र विभिन्न दृश्य अदृश्य पात्र खडा गरी 18,500 बचतकर्ताको 1,35,00,000,000 रकम अपचलन भएको छ। देशका मुख्य सहरमा सहकारी खोल्ने त्यसमा रकम जम्मा गरी आफ्ना 3 दर्जन कम्पनी र आफन्तका खातामा पठाएर योजनाबद्ध रूपमा ठगी गर्ने गितेन्द्र बाबु जीवी राईको समूहको शिकार सूर्यदर्शनका बचतकर्ता परेका छन्। सूर्यदर्शन सहित जीवी समूहले चलाएका सहकारीले एउटै सफ्टवेयर प्रयोग गर्ने गरेको खुलेको छ। जीवीकै कम्पनी गोर्खा वेब लिङ्क प्रालले बनाएको जिसिएच ब्याङ्किङ सफ्टवेयर मार्फत यी सहकारीको रकम परिचालन हुने गरेको थियो। जहाँसुकै बसेर जुनसुकै सहकारीको रकम जता पनि पठाउन मिल्ने यो सफ्टवेयरको दुरुपयोग गरी माग फारम नै नभरी आवश्यक कागजात पत्र बिनै ऋण लगानी भएको देखिएको छ। त्यति मात्र होइन, राईका आफन्त यो समूहले चलाएको गोर्खा मिडिया त्यहाँका व्यावसायिक साझेदारका नाममा पनि सहकारीको रकम गएको देखिएको छ। सहकारी ठगीमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पोखरा जिल्ला अदालत परिसरमै कार्यकर्तालाई निर्देशन दिँदै भनेका थिए, केपी ओली नेतृत्वको सरकार नढल्दासम्म सडक नछाड्नुहोला। यता रासोपाका नेताहरू लामिछानेको बचाउका निम्ति गृहमन्त्री प्रधानमन्त्रीसँग भिड्दै हारुहार गरिरहेका छन्। रासोपाका उपसभापति डोल प्रसाद अर्याल डिपी र संसद दलका प्रमुख सचेतक सन्तोष परियारले सोमबार साँझ प्रधानमन्त्री भेट्न सरकार निवास बालुवाटारमा पुगेका थिए। उनीहरूले प्रधानमन्त्रीलाई भेटेर सभापति लामिछानेलाई बचाइदिन आग्रह गरेको प्रधानमन्त्री निकटहरूबाटै सार्वजनिक भएको छ। काठमाडौँको शाही स्वागत सहकारीका अध्यक्ष उपाध्यक्ष तथा अन्य पदाधिकारी सम्पूर्ण डमी सञ्चालक समिति गठन गरेर बाहिरिएको खुलेको छ। तत्कालीन अध्यक्ष भरत जङ्गम, उपाध्यक्ष निकिता पौडेल तथा अन्य पदाधिकारीहरू सहकारीको सदस्य नै नभएका र सम्पर्कमै नरहेका मानिसहरूको सञ्चालक समिति बनाएर बाहिरिएको काठमाडौँ महानगरपालिकाले गरेको एक अध्ययनले देखाएको छ। प्रतिवेदनका अनुसार 28 साउन 2078 संस्थाका तत्कालीन सचिव तथा व्यवस्थापक शङ्कर उपाध्याय दाहाल, लेखा समिति संयोजक रामहरि अधिकारी र सदस्य जनक गौतम तथा अध्यक्ष भरतमणि जङ्गबीच करारनामा गरी संस्थाको तत्कालीन अध्यक्षलाई जिम्मेवारी मुक्त गर्ने मनसायले 12 कार्तिक 2079 संस्थाको सदस्य नै नभएको व्यक्ति निमकुमारी छन्तेलाई सञ्चालक समितिको अध्यक्ष बनाएको पाइएको छ। गण्डकी प्रदेशका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। सम्पत्ति विवरण अनुसार अधिकांश मन्त्री पैतृक तथा व्यक्तिगत कमाइबाट धनी भएको देखिएको छ भने केही मन्त्री सामान्य जीवनशैलीका देखिएका छन्। आफैले तोकेको समयसीमा कटेपछि गण्डकी प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले बल्ल सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। गण्डकी प्रदेश सरकारले मन्त्री परिषदको सदस्यले नियुक्त भएको मितिले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने गरी आचार संहिता जारी गरेको थियो। गण्डकीका मुख्यमन्त्रीसहित प्रायः सबै मन्त्री धनी देखिएका छन्। ती मन्त्रीमध्ये पनि सबैभन्दा धनी व्यवसाय पृष्ठभूमिबाट आएका बिन्दु कुमार थापा, प्रकाश बहादुर अधिकारी र भेषबहादुर पौडेल नै रहेका छन्। उनीहरूको ठाउँ ठाउँमा
प्रशस्त जग्गा जमिन सुनचाँदी समेत रहेको छ। तिहारका मुख्य दिनमा कोशी बागमती गण्डकी र कर्णाली प्रदेशका केही ठाउँमा सामान्य पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले तिहार विशेष बुलेटिन निकालेर तिहारको मुख्य दिन 19 गते भाइटिकाको दिनसम्म केही ठाउँमा सामान्य वर्षाको सम्भावना रहेको जनाएको छ। भ्रष्टाचार प्रकरणमा मुछिएपछि निलम्बित भएका तत्कालीन मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले विशेष अदालतबाट सफाई पाएका छन्। मुख्य सचिव अर्याल र एक निजी कम्पनी सहित 10 जना प्रतिवादीले भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट बुधबार सफाई पाएका हुन्। यो मुद्दामा विशेष अदालतले 2 जना प्रतिवादीलाई भने दोषी ठहर गरेको छ। यो मुद्दामा विशेष अदालतले गत कार्तिक 5 गतेदेखि निरन्तर सुनवाईपछि बुधबार फैसला सुनाएको हो। निवर्तमान गृहमन्त्री रवि लामिछाने यति बेला प्रहरी हिरासतमा छन्। सहकारीको रकम अपचलन गरेको र ग्यालेक्सी टिभीबाट हिनामिना गरेको आरोप उनीमाथि छ। यसरी निवर्तमान गृहमन्त्रीलाई पक्राउ गर्न सक्ने प्रहरीले आफ्नै एक इन्सपेक्टरलाई भने गम्भीर मुद्दामा पक्राउ गर्न सकेको छैन। हनी ट्राफिङ गिरोहसँग मिलेर पैसा वसुल्ने निलम्बित इन्सपेक्टर विनु कुमारी साईलाई पक्राउ नगर्दा प्रहरी माथि नै प्रश्न उठ्न थालेको छ। खुलेआम रहेकी साईलाई पक्राउ गर्न प्रहरीले चासो नै दिएको छैन। कतै प्रहरी संगठनले उनलाई जगाउन लागेको त होइन भन्ने प्रश्न समेत उठेको छ। प्रहरी प्रभाग भैँसी पार्टीको प्रमुख हुँदा इन्सपेक्टर साईले एक व्यवसायलाई थुनामा राखी 30 लाख रुपियाँ लेनदेन गरी छाडेकी थिइन्। मिलापत्र गराएपछि उनले छुट्टै 1.5 लाख रुपियाँ घुस समेत लिएको समाचार बाहिरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। 3 जना अन्तरिक्ष यात्री बोकेर चिनिया अन्तरिक्ष यान अन्तरिक्षमा पुगेको छ। 6 घन्टाभन्दा बढी समयको यात्रापछि सेन्जाउ 19 अन्तरिक्ष स्टेसनमा पुगेको बिबिसीले जनाएको छ। 3 जना अन्तरिक्ष यात्रीमध्ये 1 जना चिनकी पहिलो महिला अन्तरिक्ष इन्जिनियर र 1 जना चिनको अहिलेसम्मकै कान्छा अन्तरिक्ष यात्री हुन्। उनीहरू अबको 6 महिना अन्तरिक्षमै स्टेसनमा बस्नेछन्। चिनको आफ्नै अन्तरिक्ष स्टेसन समेत रहेको छ। देख्नुहोला बिजिएम खबर। नमस्कार।